शिरपाँच मारा धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई अब बेला भयो सरकार अब योभन्दा पनि कुरी बक्स्यो भने ढिलो हुनसक्छ। ढिलो नगराउनका लागि अब तुरुन्तै अब आम जनतालाई आह्वान गर्नलाई प्रजालाई आह्वान गर्नको लागि जसरी हिजो शिरपाँच मारा धिराज पृथ्वीनारायण शाह सरकारले गोर्खा राज्यबाट एकड गर्ने बेलामा जसरी आह्वान गरिबक्सेको थियो विशेनगरजी कालुपाडे विराज बखतदेखि सबैलाई बोलाइबक्सेको थियो त्यसरी नै अब आम जनतालाई अब बोलाइबक्सिने समय भयो। जनता रोएको अब नजर हेरेर मात्रै नबसिबक्स्यो भन्नका निम्ति गरियो कार्य। आज देश र परिस्थिति र काल अनुसार अब यो चाहिँ यो राष्ट्रमा अब हामी यो परिपाटीमा हामी प्रवेश गरेनौँ भने मुलुक नरहने अवस्था देखेको हुनाले अब यो व्यवस्थालाई चाहिँ विधिवत रूपमा समापन गराएर अब हामी 2047 को संविधानलाई पुनर्स्थापित गरौँ भनेर आज हामी एकैबद्धता भएर आज हामी यो मोटरसाइकल र्याली गर्दैछौँ। गणतन्त्र धोका हो, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। यो के अब गणतन्त्र उखाले फाल्ने आन्दोलन हो, गणतन्त्र ढाल्ने हो। युवा साथीहरू चाहिँ के बोल्नुहुन्छ? राजा ल्याउने आन्दोलनमा तपाईँहरू हो, राजा चाहिन्छ त्यो चाहिन्छ। हाम्रो संस्कृति जोगाउनु छ र हाम्रो राष्ट्र जोगाउनु छ भने राजा यो देशमा अपरिहार्य छ। आम जनता उर्लेर चन्द्र सूर्य र चाहिँ तपाईँको सगरमातालाई बचाउनलाई र नाला पानी र किष्टा कङ्गडाको जुन भूभागलाई हेर्नलाई चाहिँ अब जनता जस्तो सुकै सामना परे पनि जे भए पनि अघि बढिसकेको छ। यो गणतन्त्रवादीहरूले जुन आफ्नो सत्ता र आफ्ना परिवारवाद जब लादिए यो जनता आम जनतालाई रुवावासी गराए यसको लागि अब अभिभावकको खाँचो छ। जनताको नासो जनतालाई दिई भनेर एकजना मान्छे पनि नमारिकन सरकारले छोडिबक्स्यो। अब सरकार यदि आउनु भएन भने यो देशमा बाँच्नेवाला पनि छैन, यहाँ सप्रिनेवाला नि छैन। यिनलाई पाखा लगाएर अब राजाले दिएको सत्ता अब राजाको काखमा लगाएर हालिदियो भने अभिभावक तत्त्व हामी राष्ट्रवादीहरूलाई आक्रमण गर्न थाले, गर्न थाले, तपाईँहरूमाथि पनि त्यो हमला हुन सक्छ। तयार हुनुहुन्छ? हामी एकदम तयार छौँ। जसरी यतिखेर हामी धुम्बाराई पिपल बोट चोकमा छौँ। यहाँ राष्ट्रिय झन्डा बोकी, चन्द्र सूर्य अङ्कित झन्डा बोकी हजारौँ बाइकहरू र्यालीको लागि तयारी भएको अवस्था छ। यो र्याली किन र के को लागि भन्दाखेरि आयोजक साथीहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। विक्रम पाण्डेजी, हामी उहाँसँग कुरा राख्छौँ। एकदमै स्वागत छ यहाँलाई। यो खास चाहिँ हामीले तपाईँले धन्यवाद, तपाईँले मलाई यो जुन बोल्ने मौका दिइराख्नु भएको छ। हामीले 2047 सालको संविधानमै संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल छ। माओवादीले जुन संसदीय व्यवस्थाका विरुद्धमा बन्दुक उठाएको थियो त्यो गलत रहेछ भनेर अहिले साबित भएको छ। त्यसैलाई मध्यनजर गर्दै शिरपाँच मारा धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई अब बेला भयो सरकार अब योभन्दा पनि कुरी बक्स्यो भने ढिलो हुनसक्छ। ढिलो नगराउनका लागि अब तुरुन्तै अब आम जनतालाई आह्वान गर्नलाई प्रजालाई आह्वान गर्नको लागि जसरी हिजो शिरपाँच मारा धिराज पृथ्वीनारायण शाह सरकारले गोर्खा राज्यबाट एकड गर्ने बेलामा जसरी आह्वान गरिबक्सेको थियो विशेनगरजी कालुपाडे विराज बखतदेखि सबैलाई बोलाइबक्सेको थियो त्यसरी नै अब आम जनतालाई अब बोलाइबक्सिने समय भयो। जनता रोएको अब नजर हेरेर मात्रै नबसिबक्स्यो भन्नका निम्ति गरिएको कार्य। दबावमूलक र्याली हो यो, सूचनामूलक सँगसँगै नेतृत्वलाई अभिभावकलाई दबावमूलक कार्यक्रम पनि हो। दबावमूलक कार्यक्रम तर प्रतिवाद गर्न थाले नि त। के कुरामा प्रतिवाद? अब राजाको मुद्दा बोकेर हिँड्ने अनि भ्रष्टाचारीहरू दलालहरूको भण्डाफोर गर्नेहरूलाई कारबाही गर्न थाले, कारबाही कहीँ कतै भएको छैन। यदि त्यो हो भने त्यो जुन कुरा अस्ति भएको छ त्यो दुवै पक्षबाट गलत छ, गलत हो होइन। प्रजातन्त्र लोकतन्त्रमा यस्तो हुन सक्दैन। यहाँ शिरपाँच मारा धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले मुलुक छोडेर गइबक्सेको छैन, हामी टुरा छैनौँ। अब मारा धिराज सरकार अलिकति आफ्नो कर्तव्यबाट ल त ठिकै छ नि त तिमीहरूले गर्न सक्छौ भने गर भन्ने हिसाबले छोडिबक्स्यायो। जनताको जुन सम्पत्ति छ अथवा जनताको जुन नासो थियो त्यो नासो चाहिँ सुम्पिबक्स्यायो। अब मारा धिराज सरकार बिना यो चल्ने अवस्था छैन। त्यसमा मारा धिराज सरकारलाई अब
अगाडि बढी बक्सनका निम्ति हामीले आह्वान गर्यौँ। यहाँ जति गणतन्त्रवादीहरूले अहिले सत्ता र शक्तिको भोग विलास गरिरहेकाहरूले मसान घाटमा पुगेको राष्ट्र संस्था कहाँ फर्किन्छ भनेर नारा पनि गरिरहेको थियो त्यो नारा उसको विरुद्ध मात्रै होइन कि समग्र राजावादी विरुद्धको नारा। रावण पुज्नेहरूले रामको विरोध गर्न सक्छन्, यसलाई यसरी बुझ्नुहोस्। धन्यवाद। तपाईँहरूप्रति अझै उनीहरू जाइ लाग्यो भने जाइकिटी नगर्नु, चिटिकिटी गर्नु तयार। जाई कटक गर्नुहुन्न, झिकी कटक छोड्नुहुन्न भन्ने श्रीपाद बडमारो दिएर त्यसको लागि तयार हुनुहुन्छ तपाईहरु? उपदेश तयार छ। देख्नुहुन्न यहाँ सबै हामी के तयार छौँ। दर्शकवृन्द, यो हजारौं बाइक र्याली छ राष्ट्रिय झण्डा बोकेर देश र राष्ट्रको लागि राजा जसरी पनि ल्याएर यो देशको राजगद्दीमा बसाउने र यो देशलाई पुरानै हैसियतमा फर्काउने योजना स्वरूप यहाँ धेरै ठुलो विशाल बाइक र्याली भएको छ। भर्खर विक्रम पाण्डे हुनुहुन्थ्यो, छेउमा हाम्रा रिजाल दाई हुनुहुन्छ। हामीलाई स्वागत छ। यहाँलाई धन्यवाद। के को लागि तपाईँहरू यहाँ? के को लागि भन्नुभन्दा पनि आज तपाईँहरू यो चर्चित मिडियाहरूले देख्नु भएको छ। आज देश र परिस्थिति र कालअनुसार अब यो राष्ट्रमा अब हामी यो परिपाटीमा हामी प्रवेश गरेनौँ भने मुलुक नरहने अवस्था देखेको हुनाले अब यो व्यवस्थालाई चाहिँ विधिवत रूपमा समापन गराएर अब हामी 2047को संविधानलाई पुनर्स्थापित गरौँ भनेर आज हामी एकैबद्धता भएर आज हामी यो मोटरसाइकल र्याली गर्दैछौँ। र यो अवस्था आउनुको कारण यो हाम्रो कारणले आएको होइन। यी अब नयाँ नेपाल निर्माण गर्छु भन्ने यी मतलब चाहिँ यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा जुन आश्रित भएर जुन यो देशलाई चुसेर खाइरहेछन् उनीहरूकै कारणले आज जनता निराशजनक अवस्थामा छन्। त्यो निराशजनक अवस्थाबाट मुक्त गर्नलाई डर त लागेको छैन नि? घरघरमा आएर घेर्न थाले, तोडफोड गर्न थाले होइन। त्यो एउटा कमजोरीको मानसिकता हो, यो व्यवस्थाको कमजोरीको मानसिकता हो। उहाँहरूले अहिले ठाउँ ठाउँमा देखाउनु भएको छ। प्रतिवाद गर्नुहुन्छ तपाईँहरू? हामी मजासँग धेरै धन्यवाद। तपाईँको र्याली कहाँसम्म जान्छ? हाम्रो अहिले यहाँबाट माइतीघरसम्म। यो के अब गणतन्त्र उखाले फाल्ने आन्दोलन हो? गणतन्त्र ढाल्ने हो। युवा साथीहरू छ, केही बोल्नुहुन्छ? राजा ल्याउने आन्दोलनमा तपाईँहरू हो? राजा चाहिन्छ? त्यो चाहिन्छ एकदमै बिल्कुलै नयाँ ड्यासिङ हुनुहुन्छ, 7 फिट हुनुहुन्छ होला लगभग। अब यस्ता योद्धाहरू युवाहरू राजा ल्याउने आन्दोलनमा हिजोका युवाहरू पनि अब राष्ट्र संस्थाको महत्त्व बुझ्न थालेको देखिन्छ। अब यसले त हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो छ, अति नै प्यारो छ। हस्, जय नेपालमा। दर्शकले हेर्न सक्नुहुन्छ, यो विशाल र्यालीलाई माथिबाट देखाउन म आग्रह गर्छु। यो विशाल र्याली छ, यो राष्ट्रिय झण्डा बोकी हजारौं बाइक र्याली छ। यो गणतन्त्रका हिमायतीहरूलाई हेकाओस् यो र्यालीले। यो र्याली बस र्याली होइन, यो गणतन्त्र फाल्ने एउटा सङ्केत हो। के भन्न चाहनुहुन्छ? अब म त के भन्न चाहन्छु भन्दाखेरि अब यो देशमा हाम्रो संस्कृति जोगाउनु छ र हाम्रो राष्ट्र जोगाउनु छ भने राजा यो देशमा अपरिहार्य छ। सर्टकट त्यसको लागि आन्दोलन तपाईँहरू? यो आन्दोलन होइन, हामी राजावादी आन्दोलन दिनदिनै बढ्दै गरेको अवस्था छ। गणतन्त्रवादीहरू तपाईँको राजावादीलाई तितर बनाएर तितर मितर बनाएर तपाईँको एक्लै बनाएर आक्रमण गर्न थालिसकेका छन्। तर तपाईँहरूलाई एउटा कुरा सानुजी, राजावादीहरूलाई राष्ट्रवादीहरूलाई तितर मितर बनाएर एक्लै आक्रमण गर्न थालेछन्। तपाईँहरूको अहिले राष्ट्रिय एकताको सन्देश दिन थाल्नुभयो हो? होइन, यो जनताको एकता हो। हजुर, जनता जनार्दन भनेर हिजो जुन यी पार्टीका लाउकेहरूले धेरै आश्वासन दिइरहँदाखेरि एउटा छ नि गिद्धले छ नि जनतालाई लास बनाएर जुन सिनो लुच्ने काम गरिएको छ। धेरै ठाउँबाट छ नि लुट्ने काम भइरहेपछि जनता आफैले अभिभावक खोजेर छ नि अहिले राजा चाहिन्छ, अभिभावक चाहिन्छ भन्ने हिसाबमा तपाईँको चाहिँ आम जनता उर्लेर चन्द्र सूर्य र चाहिँ तपाईँको सगरमातालाई बचाउनलाई र नाला पानी र किष्टा कङ्गडाको जुन भूभागलाई हेर्नलाई चाहिँ अब जनता जस्तो सुकै सामना परे पनि जे भए पनि अघि बढिसकेको छ। यो चन्द्र सूर्य लिएर धेरै धन्यवाद। तपाईँको आन्दोलन जारी रहन्छ? एकदम मजाले रहन्छ। यो गणतन्त्रवादीहरूले जुन आफ्नो सत्ता र आफ्ना परिवारवाद जब लादिए, यो आम जनतालाई रुवावासी गराए, यसको लागि अब अभिभावकको खाँचो छ। जनताको नासो जनतालाई दिई भनेर एकजना मान्छे पनि नमारिकन सरकारले छोडिबक्स्यो। अब सरकार यदि आउनु भएन भने यो देशमा बाँच्नेवाला पनि छैन, यहाँ सप्रिनेवाला नि छैन। यिनलाई पाखा लगाएर अब राजाले दिएको सत्ता अब राजाको काखमा लगाएर हालिदियो भने अभिभावक तत्त्व हामी राष्ट्रवादीहरूलाई आक्रमण गर्न थाले, गाउँबस्ती गर्न थाले। तपाईँहरूमाथि पनि त्यो हमला हुन सक्छ, तयार हुनुहुन्छ? हामी एकदम तयार छौँ। यो हमला भनेको यो विकृति र विसङ्गति भित्राउनेको परिवारवादमा लादिने हो।
एउटा सरकार भनेको चाहिँ राजा ज्ञानेन्द्र सरकार हो भने सबैको अभिभावक हो। उहाँ अभिभावक तत्त्वलाई चाहिँ हामीले चाहिँ जोगाएर आम जनतामा चाहिँ अब भरोसा र विश्वास भने राजा ज्ञानेन्द्रमा छ। अरू यो गणतन्त्रहरूको समय अवधि सक्यो। अब हामी एक राज संस्था बाहेक अरूलाई हामी केही देख्न सक्दैनौँ। धेरै धेरै धन्यवाद। वास्तवमा हेर्न सक्नुहुन्छ स्वतस्फूर्त रूपले बिना कसैको लगानी बिना कुनै पार्टी सम्पूर्ण राष्ट्रवादीहरू स्वतन्त्र रूपले राष्ट्रिय झण्डा बोकेर आन्दोलित छन्। एकजना बाइक चलाउने साथीले पनि सोध्यो। यहाँलाई स्वागत छ। तपाईँहरूको के को आन्दोलन हो? हाम्रो राज संस्था फर्काउने फर्काएरै छोड्ने हो? एकदम फर्काएरै छोड्ने। आन्दोलन निरन्तर जारी रहन्छ जबसम्म राज संस्था फर्किँदैन। हामी समाचार अन्तिमसम्म सम्प्रेषण गरेर देखाउनेछौँ। साथमा रहनुहोला। सवाल देशको छ। हामी स्वतन्त्र मिडियाकर्मीहरू राज्यको लागि एउटा तेस्रो आँखाको रूपमा हुनुपर्ने मिडियाकर्मीहरू हामी तपाईँहरू सामने छौँ। मिडिया भनेको देश र जनतालाई बचाउनलाई पनि भूमिका हुनुपर्छ। त्यो भूमिकामा हामी छौँ। साथमा रहनुहोला। जय नेपाल आमा। विदेशी दलालहरू होसियार। हाम्रो राजा हाम्रो देश मेचीमा खाली हल्ला छ। ल्याउने सल्लाह छ। मेचीमा खाली हल्ला छ। ल्याउने सल्लाह छ। नेपाली जनता एक हौ। भ्रष्टाचारी होसियार। भ्रष्टाचारी होसियार। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। गणतन्त्र धोका हो। हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। गणतन्त्र धोका हो। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर। धर्मनिरपेक्षता खारेज गर। धर्मनिरपेक्षता खारेज गर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल कायम गर। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल जिन्दाबाद। अखण्ड नेपाल जिन्दाबाद। अखण्ड नेपाल जिन्दाबाद। हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। गणतन्त्र धोका हो। गणतन्त्र धोका हो। श्रीपाद महाराज गुराज सरकारको हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। गाउँमा हल्ला छ। राजा ल्याउने सल्लाह छ। नेपाली जनता के भन्छ? राजतन्त्रले भन्छ। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। खाली गर। नारानीति खाली गर। हाम्रो राजा आउँदैछ। नारानीति खाली गर। हाम्रो राजा आउँदैछ। राजतन्त्र जिन्दाबाद। नारानीति खाली गर। नारानीति खाली गर। आउँदैछ। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। नारानीति खाली गर। राजतन्त्र जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। अब समय आइसक्यो। गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश। हाम्रो राजा हाम्रो देश। नारानीति खाली गर। हाम्रो राजा आउँदैछ भन्नु साथीभाइ। नारानीति खाली गर। नारानीति खाली गर। हाम्रो राजा हाम्रो देश। हाम्रो
प्यारो छ हाम्रो राजा हाम्रो प्राण भन्दा प्यारो छ नारायणी खालीगढ हाम्रो राजा आउँदैछ राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद नारायणी खालीगढ हाम्रो राजा आउँदैछ नारायणी खालीगढ हाम्रो राजा आउँदैछ राजतन्त्र जिन्दाबाद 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 चाहियो चाहियो राजा चाहियो देश बचाउनु राजा चाहियो धर्म बचाउनु राजा चाहियो सीमा बचाउनु राजा चाहियो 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 राजा चाहियो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 श्रीपाद महाराज विराज गणेन्द्र वीर विक्रम सादेव सरकार के जय श्रीपाद महाराज विराज गणेन्द्र वीर विक्रम सादेव सरकार की जय हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद अब समय आइसक्यो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 राजतन्त्र जिन्दाबाद बाइक छिटाए गाडीभन्दा पछाडि लगाइदिनु होला जिन्दाबाद गाडीभन्दा पछाडि बाइक लगाइदिनु होला राजतन्त्र जिन्दाबाद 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 अब समय आइसक्यो राजा आउने भइसक्यो अब समय आइसक्यो राजा ल्याउने भइसक्यो राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद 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 हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 विदेशी दलहरू होसियार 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 हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो भाषा हाम्रो देश सबैभन्दा राजा हाम्रो देश राजतन्त्र जिन्दाबाद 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 हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ साथीहरु हरन बजाएर स्वागत गरिदिनु हरन बजाएर साथीहरु हरन बजाएर साथीहरु हरन गाडी रोक्नु गाडीले बात बिटेर हुँदै एकछिन गाडीले बात बिटेर हुँदै गाडीले बात बिटेर हुँदै गाडीले बात बिटेर हुँदै एकछिन रोक्नु पर्यो हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश अब समय आइसक्यो अब समय आइसक्यो हाम्रो राजा हाम्रो देश गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद चाहियो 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश गणतन्त्र मुर्दाबाद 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 चाहियो चाहियो राजा चाहियो देश बचाउन राजा चाहियो धर्म बचाउन राजा चाहियो हाम्रो राजा हाम्रो देश नारायणी खालीगढ नारायणी खालीगढ राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद जिन्दाबाद
जिंदाबाद वैदिक शासन हिन्दू अधिराज्य नेपाल कायम गर अखण्ड नेपाल जिंदाबाद अखण्ड नेपाल जिंदाबाद हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो भाषा हाम्रो देश सबैभन्दा राम्रो छ राजतन्त्र जिंदाबाद राजतन्त्र जिंदाबाद एसीमा काली हल्ला छ राजा ल्याउने सल्लाह छ एसीमा काली हल्ला छ राजा ल्याउने सल्लाह छ चाहियो राजा चाहियो देश बचाउनु धर्म बचाउनु हेलो साथीहरु अलिक पछाडि बस्नु गाडी भन्दा पछाडि प्लिज साथीहरु है अलिक पछाडि गएर आउँ थोरै पछाडि हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ राजतन्त्र जिंदाबाद राजतन्त्र जिंदाबाद हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो कृपया गाडी अलिकति छिटो चलाउनु अलिकति थोरै अलिक गाडी छिटो चलाउनु अलिकति हाम्रो राजा हाम्रो देश गाडीको गाडी अलिक हाम्रो राजा हाम्रो देश पुलिसको गाडी र सुरक्षाकर्मी गाडी अगाडि जाने अगाडि श्रीपाद महाराज विराज सरकारको गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ गणतन्त्र धोका हो हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ गणतन्त्र धोका हो गणतन्त्र धोका हो संघीयता खारेज कर भ्रष्टाचारी होशियार हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ गणतन्त्र मुर्दाबाद हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ गणतन्त्र धोका हो हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ श्रीपाद महाराज विराज सरकारको गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद पूर्व पश्चिम हल्ला छ राजा ल्याउने सल्लाह छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ गाडी अलिकति हाम्रो देश प्राण भन्दा प्यारो छ अब समय आइसक्यो प्लिज हरन बजाइदिनु होला अब समय आइसक्यो राजा ल्याउने भइसक्यो राजतन्त्र जिंदाबाद सम्पूर्ण साथीहरु हरन बजाइदिनु होला सम्पूर्ण साथीहरु राजतन्त्र जिंदाबाद राजतन्त्र जिंदाबाद हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ बेसी महाकाली के भन्छ राजतन्त्रले भन्छ टोलमा हल्ला छ राजा ल्याउने सल्लाह छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ बेसी महाकाली के भन्छ राजसंस्थाले भन्छ राजतन्त्र जिंदाबाद राजतन्त्र जिंदाबाद वैदिक शासन हिन्दू अधिराज्य नेपाल कायम गर यो अगाडि अलिक छिटो गरिदिनु होला यो अगाडि गयो बेसी महाकाली के भन्छ राजतन्त्र जिंदाबाद हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ 72 को संविधान मान्दैनौ राजा बाहेक जान्दैनौ 72 को संविधान मान्दैनौ राजा बाहेक जान्दैनौ 72 को संविधान मान्दैनौ राजा बाहेक जान्दैनौ सुरक्षाकर्मी गाडी अलिक छिटो चलाइदिनु होला अगाडि सुरक्षाकर्मी गाडी अलिक छिटो चलाइदिनु होला पुलिसको गाडी पनि अगाडि कुदाइदिनु होला अगाडि